સિંધુલી જિલ્લા नेपालको बागमती प्रदेशમાં પડને ऐतिहासिक और प्राकृतिक रूपમાં ધની જિલ્લા हो। यो जिल्ला महाभारत पहाड़ी क्षेत्रमा अवस्थित छ र यसको भूगोल विविधतायुक्त छ। सिन्धुलीको नाम प्रसिद्ध सिन्धुलीगढी किल्लाबाट आएको हो, जसले नेपाली इतिहासमा विशेष महत्व राख्छ। सिन्धुलीगढी नेपाल अंग्रेज युद्धको समयमा गोरखाली सेनाले अंग्रेज सेनालाई पराजित गरेको ऐतिहासिक स्थल हो। यस किल्लाबाट आज पनि ऐतिहासिक स्मृतिहरू जीवित छन् र यो पर्यटकीय दृष्टिकोणले पनि आकर्षक गन्तव्य स्थल बनेको छ। सिन्धुली जिल्ला प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ, जहाँ हिमाली र पहाडी दृश्यहरू, हरियाली जंगलहरू, खोला, नदीहरू र झरनाहरूले यहाँको वातावरणलाई मनमोहक बनाउँछन्। यहाँको प्रमुख नदीहरू सुनकोशी, तामाकोशी र रोशी हुन्, जसले यो जिल्लाको सिंचाई र कृषिमा ठूलो योगदान पुर्याएका छन्। यहाँको हावापानी समशीतोष्ण छ, जसले कृषिका लागि अनुकूल वातावरण प्रदान गरेको छ। सिन्धुलीको मुख्य पेशा कृषि हो र यहाँका बासिन्दाहरू मकै, धान, गहुँ, आलु, फलफूल र तरकारी खेतीमा निर्भर छन्। सिन्धुलीको ऐतिहासिक महत्वले गर्दा यो जिल्ला सदियौंदेखि राजनीतिक, सांस्कृतिक र धार्मिक गतिविधिहरूको केन्द्र बन्दै आएको छ। यहाँका विभिन्न धार्मिक स्थलहरू, मठ मन्दिरहरू र तीर्थस्थलहरू स्थानीय बासिन्दा र पर्यटकका लागि विशेष महत्व राख्छन्। यस जिल्लामा हिन्दू धर्मका प्रमुख मन्दिरहरू साथै बौद्ध धर्मसँग सम्बन्धित गुम्बाहरू पनि पाइन्छन्। धार्मिक विविधताले यो जिल्ला सांस्कृतिक रूपमा पनि धनी छ, जहाँ विभिन्न जात जातीय र धर्मावलम्बीहरूको सह अस्तित्व पाइन्छ। सिन्धुली जिल्लामा थुप्रै जात जातिहरूको बसोबास रहेको छ, जसमा प्रमुख रूपमा ब्राह्मण, क्षेत्री, मगर, तामाङ, नेवार र दलित समुदायको उपस्थिति छ। यी समुदायहरूको परम्परागत वेशभूषा, नृत्य, गीत तथा चाडपर्वहरूले यो जिल्लाको सांस्कृतिक विविधता झल्काउँछ। सिन्धुलीका बासिन्दाहरूको जीवनशैली साधारण छ र उनीहरू ग्रामीण जीवनको शान्ति र प्रकृतिसँग नजिक रहेका छन्। यस क्षेत्रका मानिसहरूको आपसी सद्भाव र सहयोगले यहाँको सामाजिक संरचना बलियो बनाएको छ। पर्यटनका लागि सिन्धुलीमा थुप्रै स्थानहरू छन्, जहाँ प्राकृतिक सौन्दर्य, ऐतिहासिक स्थलहरू र धार्मिक गन्तव्यहरू छन्। सिन्धुलीगढीको अतिरिक्त यहाँका अन्य पर्यटकीय स्थलहरूमा कमलामयी मन्दिर, हरिहर मन्दिर र ग्याङ्कोचा गुम्बा महत्त्वपूर्ण छन्। यस जिल्लामा विभिन्न साहसिक गतिविधिहरू जस्तै ट्रेकिङ, हाइकिङ र क्याम्पिङको अवसर पनि उपलब्ध छ। पर्यटकहरू यहाँका ग्रामीण गाउँहरूमा होमस्टे कार्यक्रमको माध्यमबाट स्थानीय जीवनशैलीको अनुभव गर्न सक्छन्। सिन्धुलीको शिक्षा क्षेत्रमा पछिल्लो समयमा ठूलो सुधार भएको छ। यहाँका विद्यालयहरू र कलेजहरूले स्थानीय विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छन्। गाउँ-गाउँमा शिक्षा पहुँचको विस्तारले गर्दा यस क्षेत्रमा शिक्षित जनसङ्ख्यामा वृद्धि भएको छ। साथै यहाँ प्राविधिक शिक्षाको अवसर पनि बढ्दै गएको छ, जसले स्थानीय युवाहरूलाई आधुनिक प्रविधिमा दक्ष बनाउन मद्दत पुर्याइरहेको छ। सिन्धुलीको यातायात पूर्वाधारमा पनि विकास हुँदै आएको छ। यस जिल्लाको मुख्य सडकहरू पूर्व पश्चिम राजमार्गसँग जोडिएका छन्, जसले यहाँको यातायातलाई सहज बनाएको छ। साथै सिन्धुली काठमाडौँबाट हेटौँडा हुँदै जाने वैकल्पिक मार्गको रूपमा पनि महत्त्वपूर्ण छ। यसले गर्दा यो जिल्ला व्यापारिक र सामाजिक गतिविधिहरूको लागि सुगम बनेको छ। सिन्धुलीमा औद्योगिक क्षेत्रको विकास भने अझै प्रारम्भिक चरणमा छ। यहाँका साना उद्योगहरू जस्तै हस्तकला, काठको काम र कृषि उत्पादनका प्रशोधन उद्योगहरूले स्थानीय अर्थतन्त्रलाई योगदान पुर्याइरहेका छन्। कृषि क्षेत्रमा पनि यहाँका किसानहरूले आधुनिक कृषि प्रविधि अपनाउन थालेका छन्, जसले उत्पादन बढ्न सहयोग पुर्याएको छ। विशेष गरी फलफूल खेती र तरकारी उत्पादनमा सिन्धुलीले राम्रो प्रगति गरेको छ। यस जिल्लामा जलविद्युत परियोजनाहरूको सम्भावना पनि रहेको छ, किनकि यहाँका विभिन्न नदीहरूमा जलविद्युत उत्पादनका लागि अनुकूल स्रोतहरू छन्। सुनकोशी, तामाकोशी जस्ता ठूला नदीहरू जलविद्युत परियोजनाको लागि महत्त्वपूर्ण स्रोत हुन्। यस क्षेत्रको ऊर्जा उत्पादनमा हुने विकासले स्थानीय अर्थतन्त्रलाई थप मजबुत बनाउन सक्छ।
શકને સંભાવના છે। સિંધુલી જિલ્લામાં વિભિન્ન પર્યાવરણીય ચુનौतीहरू पनि छन्। यहाँका जङ्गलहरूमा हुने अवैध कटानी, खेती योग्य जमिनमा हुने अतिक्रमण र पहिरोले गर्दा यो क्षेत्रप्रति पर्यावरणीय चिन्ता बढेको छ। यहाँको जैविक विविधताको संरक्षण गर्न स्थानीय समुदायले विभिन्न पहलहरू गरिरहेका छन्, जसमा पुनः वनरोपण कार्यक्रमहरू पनि सामेल छन्। सिन्धुलीको ग्रामीण विकासको क्षेत्रमा पनि ठूलो सुधार भएको छ। गाउँ गाउँमा खानेपानीको व्यवस्था, विद्युत आपूर्ति र स्वास्थ्य सेवाको विस्तारले गर्दा यहाँका बासिन्दाहरूको जीवनस्तर सुधार भएको छ। साथै स्थानीय सरकार र गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका विभिन्न सामाजिक विकास कार्यक्रमहरूले पनि यो जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। सिन्धुलीको स्वास्थ्य सेवामा पनि सुधार हुँदै आएको छ। यहाँका प्राथमिक स्वास्थ्य केन्द्रहरू र जिल्ला अस्पतालहरूले स्थानीय जनतालाई आधारभूत स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। गाउँ गाउँमा स्वास्थ्य चौकीको स्थापना र औषधोपचारको पहुँचले स्थानीय जनताको स्वास्थ्यमा सुधार ल्याएको छ। यद्यपि अझै पनि दुर्गम गाउँहरूमा स्वास्थ्य सेवाको पहुँच अभाव देखिन्छ र यस क्षेत्रमा थप सुधार आवश्यक छ। सिन्धुलीको सांस्कृतिक धरोहरले यो जिल्लालाई विशेष बनाएको छ। यहाँ मनाइने चाड पर्वहरू जस्तै दशैं, तिहार, छठ, ल्होसार र विभिन्न जातीय पर्वहरूले स्थानीय समुदायलाई एकतामा बाँध्छ। यी चाड पर्वहरूले यहाँको सांस्कृतिक विविधता झल्काउँछन् र स्थानीय बासिन्दाहरू आफ्नो परम्परा र संस्कृतिलाई गर्वका साथ मनाउँछन्।